अघि भएका नेपाल सरकारले गरेका निर्णयहरू यो रोगको प्रतिरोध प्रतिकारको लागि गरेका काम कुराहरूको समीक्षा भयो। अहिले केही हदसम्म सङ्क्रमणको स्थिति कम हुँदै गएको, मृत्युको सङ्ख्याहरू अलिकति कम हुँदै गएको अवस्था देखिएको भए तापनि संयुक्त अधिराज्य बेलायत लगायत विभिन्न 20-22 मुलुकहरूमा यो सङ्क्रमण दर उच्च भएको भाइरस देखिएको हुनाले र धेरै यसो मुलुकहरूमा त्यो पत्ता लागेको हुनाले त्यसबाट हामी नियन्त्रण गर्न जोगिनको लागि थप काम कारवाहीहरू गर्नुपर्ने भन्ने निर्णय भएको छ, जसमा त्यस्ता मुलुकहरूबाट आउने यात्रुहरूलाई 10 दिनसम्म क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउने र त्यो अनुसार निर्णय गर्नको लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने भन्ने निर्णय भएको छन्। र यो बाहिर तेस्रो मुलुकबाट नेपाल आउने व्यक्तिहरूलाई अनलाइन फारम भर्ने व्यवस्था मिलाइएकोमा त्यसलाई यो नयाँ भाइरसको कारणले अझ त्यसलाई चाहिँ प्रभावकारी रूपमा भराउने र त्यो पर्यटन तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले ती फारमहरूलाई अनिवार्य रूपमा गर्न एयरलाइन्सहरूलाई भनेर व्यवस्थित गर्ने भन्ने निर्णय भएको छ। त्यस्तै गरी नेपाल सरकारको पूर्व निर्णयअनुसार विभिन्न सेवाहरूमा रोक लगाइएको थियो र अहिलेको वर्तमान स्थितिलाई मध्यनजर गरेर भोलि स्थितिको विश्लेषण गरेर सङ्क्रमणको जोखिमको स्थितिलाई हेरेर रोक लाउन सक्ने गरी जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रबाट रोक लाउन सक्ने गरी हाललाई खुला गर्न निर्णयको लागि मन्त्री परिषदमा पठाउने निर्णय भएको छ। त्यस्तै गरी कोभिडको सङ्क्रमण कम भएको र बजारमा भिडभाड बढी भएको र कोभिड छैन जस्तो ठानेर स्वतन्त्र रूपमा हिँड्ने गरेको अवस्था देखिएको अवस्था भएको र नयाँ भाइरसको प्रवेश भएमा यो जोखिम चाहिँ छिट्टै बढ्न सक्ने सेकेन्ड वेभ आउन सक्ने अवस्था भएको हुनाले यो स्वास्थ्य सुरक्षा मापदण्डको कडाइका साथ पालना गर्ने गराउने नियमित अनुगमन गर्ने र नगर्नेहरूलाई जुन मापदण्ड तोकिएका छन् नगर्नेहरूलाई कारवाही गर्नलाई डिसिसिएमसीले सक्रियतापूर्वक काम गर्ने गरी निर्णय भएको छन्। आजका विषयहरू यति नै हो। Thank you.